के भन्ने हो नेपालीहरूको इज्जत त यत्रो डाउन यत्रो खराब भइसकेछ। अब नेपालीहरू विदेश गएर कमाएर पैसा कमाउँदा पनि पैसाको लोभले गर्दा आफ्नो श्रीमती, आफ्नो दाजुभाइ, आफ्नो दिदीबहिनी, गाउँ छिमेकीलाई पनि मार्न पछि पर्दैन। अनि जहाँ पनि अब नेपालीहरूको त बेइज्जत भइसकेछ। अब यति धेरै कुरा के भन्नु। अब नेपालमा ठाउँ ठाउँमा पनि लु चोरी गर्ने, बलात्कार गर्ने, अरूलाई पिट्ने, चक्कु हान्ने धेरै कुराहरूमा बेइज्जत पनि भइसकेछ। अब र पनि यति धेरै जलन चाहिँ किन के कारणले भएको के है? अर्काले प्रगति गर्दा राम्रो गर्दा त आफ्नै देशको विकास हुन्थ्यो होला। अब सबैलाई राम्रै हुन्थ्यो होला। आफ्नो परिवारसहित अरूलाई राम्रो भएको पनि देख्न नसक्ने कस्तो है नेपालीहरूको बानी। सबै त त्यस्तै छैनन् र पनि नेपालबाट विदेश गएर कमाउँदाखेरि पनि त्यो पनि सहन नसकेर आफ्नै दाजुभाइ दिदीबहिनीलाई नै मारिरहेको हुन्छ क्या। विदेशमै गएर पनि विदेशमै पनि रिसिभी भएर आफ्नै नेपालीले आफ्नै नेपालीलाई मार्छ। अब त्यो चाहिँ अब के भन्नु कति बहुलाएको कतिसम्म गिरेको कि है नेपालको यत्रो बेइज्जत हुँदाखेरि पनि आफ्नै देशको बेइज्जत भइरहेछ, आफ्नै गाउँठाउँको बेइज्जत भइरहेछ। अनि यति गर्दाखेरि पनि मलाई अलिकति पनि कसैप्रति रिस नगरौँ भन्ने चाहिँ कति नभएको कति जलन भएको कि अर्काले राम्रो गरेको देख्न पनि नसक्ने है। त अब के चाहिँ भन्नु भन्न पनि धेरै कुराहरू बोल्न पनि मन लाग्दैन कि मलाई त। यति जलन हुन्छ राम्रो केही देख्न नसक्ने अर्काले राम्रो गरेको खाएको लाएको अनि राम्रो गरेको त पच्दै नपच्ने के भएको है नेपालमा यस्तो जातिवृत्ति छ है। अब के चाहिँ भन्नु। तर मलाई साह्रै पिर लाग्छ कि अब धेरै कुराहरू राम्रो गरेको राम्रो भएको पनि देख्न नसक्ने आफ्नै दाजुभाइ दिदीबहिनी या आफ्नै गाउँ छिमेकी राम्रो भएको त राम्रै हुन्छ नि त। देशमा पनि अब अर्काले प्रगति गर्दा आफूलाई केही न केही कुरामा सपोर्ट भइरहेको हुन्छ। त्यो पनि कति देख्न नसक्ने के। जय श्रीमान् नारायण।